नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी दाङ स्थित संस्कृत विश्वविद्यालयको जग्गा कब्जा र विगत 3 महिनादेखि बन्द विश्वविद्यालयको अवस्था र कारण लिएर उपस्थित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। मुलुकमा अस्थिर राजनीति मौलाइरहँदा त्यसको असर नपर्ने कुनै क्षेत्र नै सायद बाँकी छैन भन्दा हुन्छ। त्यसमध्ये सबैभन्दा बढी प्रभावित क्षेत्र शिक्षा क्षेत्र हो। सङ्क्रमणकालको बढी प्रभाव पर्ने शिक्षा क्षेत्रमा आन्दोलनको प्रभावले शिक्षाको गुणस्तर नै कमजोर बन्दै गइरहेको देखिन्छ। त्यसको पछिल्लो उदाहरण हो नेपालको मध्यपश्चिम स्थित दाङ जिल्लाको बेलझुन्डीमा रहेको महेन्द्र संस्कृत विश्वविद्यालय। माओवादी द्वन्द्वको समयमा 1300 भन्दा बढी बिघा जग्गा कब्जा भएपछि लामो समयदेखि विवादमा परेको यो विश्वविद्यालय फेरि कर्मचारी भर्नाको न्यूमा विगत 3 महिनादेखि बन्द अवस्थामा छ। एकातिर द्वन्द्वको नाममा फाइदा उठाएर सार्वजनिक जग्गा कब्जा गर्ने र कर्मचारी भर्ना गर्ने नाममा अर्कोतिर विश्वविद्यालय नै बन्द गर्ने संस्कारको अन्त्य हुनुपर्दछ। बाँकी यो रिपोर्टबाट। 4 महिनादेखि संस्कृत विश्वविद्यालय बन्द, राजनीतिक भागबण्डाको शिकार बन्दै। राजनैतिक सङ्क्रमणकाल बढिरहेको यो बेला अस्थिरताले जालो फिजाइरहेको छ। मुलुक सञ्चालनको मुख्य नीति राजनीति यतिखेर अस्थिरताको चपेटामा परेको छ, जसले मुलुकको सबैजसो क्षेत्रलाई प्रत्यक्ष असर पारिरहेको छ। त्यो असरको सबैभन्दा बढी प्रभावित क्षेत्र भनेकै शिक्षा क्षेत्र हो। राजनीतिको सिधा प्रभाव पार्ने क्षेत्र, त्यसमा पनि सरकारी शैक्षिक संस्थाहरू राजनीतिको रणभूमि नै बन्ने गरेको छ। त्यसको पछिल्लो ताजा उदाहरण हो नेपालको मध्यपश्चिम दाङ जिल्लाको बिजौरी गाविस स्थित बेलझुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालय। डिनको कार्यालय र सेवा आयोगको कार्यालय हो। विभिन्न बहानामा राजनीतिक भागबण्डा मिलाउन यी शैक्षिक संस्थाहरू लामो समयदेखि तालाबन्दीको शिकार मात्रै भएको छैन, कब्जा भएको जग्गा पनि आफ्नो स्वामित्वमा ल्याउन सकिएको छैन। यति बेला हामीले प्रचलित ऐन नियम शिक्षाको परिधिभित्र रहेर काम गर्न पाइरहेको अवस्था छैन। नियुक्तिका सबभन्दा बढी समस्या भनेको नियुक्तिसँग जोडिएरै सिर्जना हुने विश्वविद्यालय अन्तर्गत रिक्त हुने विभिन्न पदहरूमा हामीले प्रचलित ऐन नियम र निर्देशिकाको परिधिभित्र रहेर एउटा कार्यकारी परिषदको अधिकारलाई समेत प्रयोग गरेर नियुक्ति गर्ने जुन अधिकार, त्यो अधिकारलाई निर्वाध ढङ्गले प्रयोग गर्न सकिएको स्थिति छैन। प्राध्यापकहरूका संयन्त्रहरू छन्, विभिन्न पार्टी सम्बन्धित प्राध्यापकहरूका 2062 आन्दोलनपछि सबै विश्वविद्यालय सञ्चालनका सन्दर्भमा संयन्त्रहरूका बिचमा एउटा सहमति भएर नियुक्ति हुने गरेका छन् र हाम्रो विश्वविद्यालयमा पनि लगभग त्यही संयन्त्रका बिचमा भएको सहमतिका आधारमा प्रचलित ऐन नियम र निर्देशिकाको परिधिभित्र रहेर नियुक्ति हुने गरेका छन्। अहिले पनि यो आयुर्वेद अध्ययन संस्थानको डिन 2071 साल फाल्गुन 8 गतेदेखि खाली भएको छ। यद्यपि विगतमा त्यसका बारेमा सहमति भइसकेको स्थिति हो र विशिष्टता प्राप्त गरेको कुनै पनि विद्वानलाई आयुर्वेद अध्ययन संस्थानको डिनमा नियुक्ति गर्न सकिने नियममा व्यवस्था छ। तर यसैमा विगतको सहमतिलाई पनि नमानिरहेको अवस्था, विभिन्न पक्षहरूले दाबी गरिरहेको अवस्था, यो तालाबन्दीको एउटा यो कारण छ। सामान्यतया शैक्षिक मागमा केन्द्रित रहेर कहिलेकाहीँ शिक्षण संस्था बन्द हुने गरे पनि हिजो आज सामान्य न्यूमा कर्मचारीहरूले मात्रै नभएर राजनीतिक दलहरूले समेत आफूले भनेको जस्तो नहुँदा शैक्षिक संस्थाहरू शिकार बन्ने गरेका छन्। अहिले त्यसको पछिल्लो उदाहरण महेन्द्र संस्कृत विश्वविद्यालय परिसरमा उपकुलपति, शिक्षा अध्यक्ष र कुल सचिव निवासमा ढुङ्गा हान्ने, नारा लगाउने र मापसे गरी गाली गलौज गर्ने जस्ता क्रियाकलाप नियमित रूपमा हुँदै आएकोमा विगत 3 महिनादेखि तालाबन्दी गरिएको छ। अहिले यहाँको विकास, यहाँको संरचनालाई भविष्यमा उज्यालो होस् भनेर हामीले चाहिँ दाता दिएको जग्गा हुन्। अहिले यहाँ चाहिँ के अरे यत्र चाहिँ संरचना बनिसकेका चिजलाई पनि यहाँ कसैले तानाखिची गर्ने, कसैले चाहिँ के अरे शिलान्यास गर्न नदिने, योबाट चाहिँ हाम्रो साह्रै विकृति भएर हामी चाहिँ के अरे के भएको छौँ भने साह्रै
आपदमा परेका छौँ। किनभनेपछि कसबाट हाम्रो यो ताला किन बन्द हो, यस्तो सिस्टम किन आयो? यो जस्तो यहाँ पदाधिकारी आए पनि यो अहिले मात्रै होइन, अगाडि पनि मेरो मान्छे हुन्छ भने हामी चाहिँ के अरे यहाँ सहज वातावरण ल्याउँछौँ, होइन भने चाहिँ हिजोको चाहिँ विद्युत गुरुको पालामा यस्तै भयो र आज चाहिँ के अरे यो पनि ट्याङ हाल्ने मान्छेले यो यही उसमा मेरा छोराछोरी मेरा मान्छेहरू हुनुपर्छ भन्ने यहाँ भित्रमा यस्तो एउटा चाहिँ चालखेल हुन्छ। यो चालखेल कहिले पनि यहाँ दक्ष व्यक्ति हुनुपर्छ भन्ने मेरो अडान सधैँभरि यही रह्यो र क्षेत्र विकास समितिबाट पनि हामीले यो चाहिँ एउटा निरन्तरता जाओस् भनेर हामीले लोकसेवालाई एउटा चाहिँ कुनै किसिमको त्यस्तो नगरेर स्वच्छ व्यक्ति दक्ष व्यक्ति यसभित्र आउनुपर्छ भन्ने एउटा सोच राखेर हामीले चाहिँ पहल गरेर क्षेत्र के अरे सेवा आयोग माग्यौँ। तापनि अहिले सेवा आयोगबाट पनि मेरै मान्छे हुनुपर्छ भन्ने भित्रभित्रै चाहिँ के अरे यस्ता पहलले सेवा आयोगमा पनि ताला लागेको छ र यो केन्द्रीय कार्यालयमा पनि ताला लाग्यो। अब यो देख्दा हामीलाई साह्रै आत्महर हुन्छ। सुरुमा डिनको नियुक्तिलाई लिएर तालाबन्दी भयो। ताला खुलाउने बहानामा दैनिक वार्ता पनि चलिरहेको छ। यो सार्वजनिक सम्पत्ति जोगाउन भन्दा ताला लगाएर अस्तव्यस्त बनाउन लागि परेका आरोप लाग्न थालेको छ। यहाँ सरोकारवालाहरू गम्भीर भएर नसोच्ने हो भने यो जग्गा व्यक्तिको कब्जामा पर्ने निश्चितै छ। यसअघि पनि अलगधारले विश्वविद्यालयको जग्गा कब्जाको रिपोर्ट पटक पटक प्रस्तुत गरिसकेको छ। विश्वविद्यालयका पदाधिकारीहरूले नियमसङ्गत भन्दा बाहिर गई विभिन्न पदमा नियुक्ति गर्न थालेपछि यसको दबावका लागि तालाबन्दी गरिएको दाङ नेभी सङ्घले जनाएको छ। शान्तिपूर्ण हिसाबले चाहिँ हाम्रो चाहिँ यो 11 बुधे जुन चाहिँ हाम्रो सहमति भएको छ त्यो चाहिँ तपाईँहरू कार्यान्वयन गर्नुहोस् भने पटक पटक धाउँदासम्म उहाँहरूले हाम्रो नेपाल विद्यार्थी सङ्घको धज्जी उडाउँदै लाखौँ हजारौँ विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्दै जुन खालको एउटा चाहिँ असहमति बाटो र एउटा चाहिँ विद्यार्थीहरूको भविष्यलाई नै खेलवाड गर्ने किसिमको एउटा वातावरण सिर्जना गर्नुभयो। यो प्रति हाम्रो नेपाल विद्यार्थी सङ्घको घोर भर्त्सना गर्दै फेरि चाहिँ फागुन 7 गते नेपाल संस्कृत विश्वविद्यालयको चाहिँ डिनको कार्यविधि सिद्धिएपछि हामी चाहिँ डिन चाहिँ नेपाल सरकारको मापदण्ड तोकिएअनुसार डिन नियुक्ति गर्नु पऱ्यो भने हामी फेरि ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि उहाँहरूले चाहिँ चलखेल गरेर एउटा चाहिँ त्यहाँ जिम्मेवार व्यक्तिहरूले नै एउटा चाहिँ राजनीतिक भागभण्डामा विशेष गरी आफ्नो क्वार्टरलाई चाहिँ पार्टी कार्यालयको सम्पर्क स्थान जस्तो गराएर पार्टीका मान्छेहरू चाहिँ लिने र मापदण्ड नपुगेका दक्षता नपुगेका नेपाल सरकारलाई ठाडो चुनौती दिँदै हामी चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्गठनलाई पनि धज्जी उडाउँदै जुन खालको एउटा चाहिँ डिन नियुक्ति गर्ने भित्री कोसिस गोटी चालियो त्यसप्रति पनि हामी चाहिँ अग्रसर हुँदै नेपाल विद्यार्थी सङ्घले विद्यार्थीहरू हजारौँ विद्यार्थीहरूको मागको लगत्तै यो डिन प्रक्रियामा सहित निष्कर्ष निकालेर हामी बसेर निष्कर्ष निकालेर वैशाखको 22 गतेदेखि निरन्तर रूपमा तालचा लागिरहेको छ। सेवा आयोगले अस्थायी शिक्षक र शिक्षक बाँकी हुँदाहुँदै स्थायी कर्मचारी भर्नाका लागि पत्रिकामा विज्ञापन गरेको कर्मचारी युनियन र स्थानीय सरोकारवालाहरूले तत्काल कर्मचारी भर्ना नगर्न भन्दै तालाबन्दी गरेका हुन्। तालाबन्दी त विगतदेखि नै भइरहेको थियो, तर यो 62-63 आन्दोलनबाट बढी मात्रामा तालाबन्दी भइराखेको छ। यो माग राख्नु जायज कुरो हो, तर तालाबन्दीबाट सबै समस्याहरू माग पुरा हुन्छ भन्ने पक्षमा हुनु छैन। म पनि केन्द्रीय देश गएर काम गरेको हुँ, तर के भनेपछि कुनै पनि कुराहरूलाई त्यसको समस्या समाधान गर्न वार्ताद्वारा नै उपयुक्त हुन्छ। यसरी तालाबन्दी पटक यति लामो समयसम्म हुँदा यो विश्वविद्यालयको अवस्था नै नाजुक हुँदैन, यो संस्था नै धरापमा पर्ने जस्तो अहिले अवस्था आइरहेको हो। त्यसकारण वार्तालाई पहिलो प्रार्थना दिएर यसको समस्या समाधान गर्नतर्फ लाग्नुपर्छ भन्ने मेरो धारणा छ। सामान्य विषयमा पनि शैक्षिक संस्था बन्द गर्ने प्रवृत्तिले गलत संस्कार बन्दै गरेको छ। यहाँ विश्वविद्यालयका पदाधिकारीको 4 वर्ष अवधि पनि सकिन लाग्दा उनीहरूले आन्दोलनकै कारण खासै काम गर्न नपाएको गुनासो गर्छन्। यही विश्वविद्यालय हो जहाँ सुरुमा डिनको नियुक्तिलाई लिएर तालाबन्दी भयो। ताला खुलाउने बहानामा दैनिक वार्ता चलिरहेको छ। यो सार्वजनिक सम्पत्ति जोगाउन भन्दा ताला लगाएर अस्तव्यस्त बनाउनु कुनै पनि हालतमा क्षम्य हुँदैन। हजारौँ विद्यार्थीको भविष्य बोकेको विश्वविद्यालय यति लामो समयसम्म बन्द हुँदा पनि सरकारवाला गम्भीर भएर सोच्ने बेला आएको छ। यो जग्गा व्यक्तिहरूले कब्जा गर्ने जग्गा हुँदै होइन। विश्वविद्यालयका पदाधिकारीले नियम सङ्गत भन्दा बाहिर गई विभिन्न पदमा नियुक्ति गर्न थालेको नाममा तालाबन्दी भइरहँदा सरकारवाला समुदायको चासो कम हुनु विडम्बना बन्दै गएको छ। संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय रहेको स्थानमा 326 बिघा जमिन छ। आन्दोलन बढ्दै जाँदा यहाँका वृक्षहरू जबरजस्ती कटानदेखि लिएर गएर फलेका फलहरूको दुरुपयोग समेत हुन थालेका छन्। एकातिर आन्दोलन छ भने अर्कोतिर त्यति नै धेरै मात्रामा
सार्वजनिक जग्गाको दुरुपयोग हुनु राज्य कमजोर हुँदै गएको उदाहरण हो। बाँकी यो रिपोर्टबाट। सार्वजनिक जग्गा कब्जा गर्ने होडले संस्कृत विश्वविद्यालयको इतिहास नै मेटिने खतरा। आउँदो श्रावणमा पदावधि सकिने यी पदाधिकारी पनि आन्दोलनलाई सम्बोधन गर्न भन्दा जागिर मात्रै खाएर चुपचाप बसिरहेका छन्। अहिले त्यसैले त भन्न थालिएको छ उनीहरू जागिर खान आएका हुन्, खाए अनि गए। प्रचलित कानुन अनुसार हामीले विचार विमर्श, छलफल र परामर्शद्वारा सामान्यीकरण गरेर स्थितिलाई सामान्यीकरण गरेर त्यसलाई उहाँहरूद्वारा नै ताला खोल्न लगाउने हामी प्रबन्ध मिलाउँछौँ। राजनीतिक विषयवस्तु भएको हुनाले राजनीतिक तहले सम्बोधन गर्नका लागि पहल गरिनेछ र अन्तर्गतमा सबै प्रकारका कानुनी आधारहरू पुरा गरिसकेपछि सहमति हुन सक्ने वातावरण सृजना गरिकन र अन्तिम विकल्पको रूपमा हामी प्रशासनिक हिसाब किताबले पनि ताला खोल्नेतर्फ अगाडि जान्छौँ। यसका लागि 8-10 दिनको समय हामीलाई लाग्छ। आन्दोलनको मारले भविष्यका कर्णधार अन्योलमा परेका छन्। यो आन्दोलनको निकास खोज्न अत्यन्त जरुरी छ, अन्यथा यो विश्वविद्यालयको भविष्य नै अन्योलमा पर्ने देखिन्छ यहाँ। त्यसैले सम्बन्धित पक्ष गम्भीर हुन जरुरी छ। विश्वविद्यालयको आफ्नो करिब 1700 बिघा जमिन मध्ये 1300 बिघा अहिले पनि विभिन्न बहानामा कब्जा भइरहेको छ। त्यसतर्फ कसैको ध्यान गएको देखिँदैन। सबै पक्ष आफ्नो अधिकार र भाग खोज्न लुछाचुडी गरिरहेका छन्। केन्द्रीय कार्यालयमा गरिएको तालाबन्दी कस्तो छ त भन्नुहुन्छ भने नितान्त विद्यार्थीहरूको मागमा अनि पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, साथसाथै विद्यार्थी सबै नेवी सङ्घ, अखिल क्रान्तिकारी, त्यसपछि गएर अनेरासु बियु सहित विद्यार्थीका जुन माग थिए, पठन पाठनसित सम्बन्धित शिक्षक नियुक्ति गर्ने माग, हस्पिटलको के अरे ओपिडी सञ्चालन गर्ने माग, छात्रावासको माग, त्यसपछि गएर इन्डोर इत्यादिका माग पनि ती सबै पुरा भइसकेर सम्बन्धित पक्ष कार्यान्वयन गर्ने पक्षले अलिकता बिचमा चाहिँ कार्यान्वयन नगरिदिँदाखेरिमा यो तालाबन्दी भएको हो। प्रशासनिक चाहिँ बल प्रयोग नगरिकन समझदारीको रूपमा चाहिँ यो केन्द्रीय कार्यालयलाई खुलाउन पर्छ भन्ने धारणा राखेर उहाँहरू लगातार लागिरहनु भएको छ। 2-4 दिनभित्र कार्यालय अवश्य पनि खुल्छ। सबैको चाहिँ भविष्य त गाँसिएको छ, ताला लगाउनेवालाहरूको भविष्य त पनि गाँसिएको छ। उहाँहरूले पनि यो संस्थालाई राम्रो बनाउन पर्छ। संस्कृत शिक्षाको आवश्यकता ठानी आफ्नो पेट कटाएर स्थानीयहरूले दान गरेको जमिन माओवादी जनयुद्धको प्रभावमा परेपछि 2058 साल यता बिजौरी गाविस बर्लेनीमा रहेको 90 बिघा जमिन देवखुरी र राजपुर गाविसको विभिन्न स्थानमा रहेको 1326 बिघा जमिन अझै कब्जामा छ, जुन छुटाउन सकिएको छैन। यसरी माओवादीको आन्दोलनताका विश्वविद्यालयको जमिन जोत्ने किसानलाई नै जग्गा दिनु भन्दै कब्जा गर्ने प्रक्रिया सुरु भएको हो। यसको कारण जमिन झनपछि फस्दै गएको स्थानीय जानकारहरू बताउँछन्। पटक पटक क्षेत्र विकास समितिले पत्राचार गऱ्यौँ, बैठकबाट निर्णय गऱ्यौँ, उहाँहरूलाई ताला खोल्ने हामीलाई सहमति दिनुहोस्, हामी पत्रवाल यिनी तालाबन्दीवालालाई बोलाउँछन् भन्यौँ। तर सेवा आयोगका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरूले कोही वास्ता गर्नु भएन। उहाँहरू बरु त्यो हाम्रो भनाइलाई त्यति बनाउन पहल नगरेर जिल्ला छोडेर अध्यक्ष अहिले जिल्ला बाहिर हुनुहुन्छ। 3 महिना भइसक्यो। सेवा आयोगको अध्यक्षले बनाउन केही पहल गर्नु भएन। सदस्यसँग ताराकान्त झाजीसँग हामीले कुरा गर्दाखेरि मलाई थाहा छैन, यो त सबै विश्वविद्यालयले गर्ने हो भन्नुहुन्छ। विश्वविद्यालयका पदाधिकारीहरूसँग हामीले कुरा गर्दाखेरि होइन, त्यो त स्वतन्त्र संस्था हो, सेवा आयोग भनेको हाम्रैमा तालाबन्दी छ, हामीले के गरिदिने हो, हामीले त तालाबन्दी गरिदिउँ भन्नुहुन्छ। हामीले आखिरमा पहल गरिरहेका छौँ। माओवादी नेताहरूले कब्जामा लिएको जग्गा आफू नेता भएपछि आफ्नालाई हस्तान्तरण गर्दै जाने क्रमले एउटा किसानले पाएको जग्गा कम्तीमा पनि 5 जनाको नाममा रहेको देखिन्छ। 5 जना जोता भएपछि विश्वविद्यालयले मोही कसलाई मान्ने र कसलाई हक दिने भन्ने विषयमा पनि निकै झन्झटिलो प्रक्रिया देखिएको छ। केन्द्रीय कार्यालयको स्थानमा 326 बिघा जमिन छ। आन्दोलन बढ्दै जाँदा त्यहाँका वृक्षहरू जबरजस्ती कटानदेखि फलेका फलहरू पनि जबरजस्ती माओवादीको आडमा बाहिर नै ठेक्कामा लगाउने कार्य बढ्दै गएको छ। एकातिर आन्दोलन, अर्कोतिर त्यति धेरै सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने सुरक्षाकर्मी समेत माग भई आएकोमा केही दिन अघि मात्रै सुरक्षा व्यवस्था अहिले मिलाइएको छ। स्वतन्त्र प्राज्ञिक निकाय भएको हुनाले यो नेपाल संस्कृत विश्वविद्यालयको आन्तरिक व्यवस्थापनमा हामीले सोझै हस्तक्षेप गर्न मिल्दैन।
यद्यपि लामो समयदेखि त्यो विश्वविद्यालयमा ताला लागेको विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। यसका लागि मैले 2 पटक आफ्नै पहलमा त्यहाँ विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारज्यूसँग बसेर छलफल गरिसकेको अवस्था हो र मैले अनौपचारिक रूपमा सुन्नमा आएअनुसार आज उहाँहरूले लेखेर पठाउनु हुने कुराहरू आएको छ। यदि उहाँहरूले लेखेर आन्तरिक सुरक्षा व्यवस्थामा आएको चुनौतीलाई सम्बोधन गर्नका लागि हामीलाई पत्राचार गर्नुभयो भने प्रचलित कानुनको आधारमा हामीले सबै प्रकारका उपायहरू अपनाएर वार्ता छलफल र निष्कर्ष निकाल्न सक्ने कुराहरू निष्कर्ष निकालेर ताला खोल्नेतर्फ प्रक्रिया अगाडि बढाउँछौँ। देउखुरी राजापुर क्षेत्रमा रहेको 1326 बिघा जमिन अहिलेसम्म पनि गैर कानुनी कब्जामा रहेको छ। 2043 साल मङ्सिर 25 गतेबाट विधिवत रूपमा तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको हो। यस संस्कृत अध्ययन संस्थान र सो अन्तर्गतका 5 वटा विद्यापीठहरू रहेका छन्। संस्कृत वाङ्मयको आगाध निधिको संरक्षण गर्ने दायित्व र जिम्मेवारी बोकेको यस संस्थाले हालसम्म पनि यहाँसम्म आइपुग्दा आफ्नो कलेवरलाई फैलाउँदै देशका विभिन्न क्षेत्रमा संस्कृतका 14 वटा आङ्गिक विद्यापीठ, संस्कृत 4, शिक्षाशास्त्र 5 र आयुर्वेदका 1 गरी 10 वटा सम्बन्धन प्राप्त संस्था शिक्षण संस्थाहरू सञ्चालनमा रहेका छन्। सामान्य कर्मचारी भर्नाको किचलोले विश्वविद्यालय बन्द हुनु कानुनी राजको खिल्ली उडाउने काम बाहेक केही होइन। यसको रोकथाम गर्न जरुरी भइसकेको छ। राजनीतिक खिचातानीले चुर्लुममा डुबेको नेपाल संस्कृत विश्वविद्यालय फेरि केही व्यक्तिहरूको निहित स्वार्थका लागि 3 महिनादेखि तालाबन्दी गरिएको छ। यहाँ तालाबन्दी कहिले आयुर्वेद प्रमुख डिङ नियुक्तिलाई लिएर हुने गरेको छ भने कहिले नयाँ कर्मचारीको भर्नका लागि, कहिले अस्थायी कर्मचारी थाहै गर्नका निमित्त तालाबन्दी गर्ने गरिन्छ। वर्षमा 2 महिना खुल्ने 10 महिना बन्द हुने अवस्था सिर्जना भएको छ। विभिन्न वार्ता समितिहरू गठन गरिएका छन्। अब सरकारवालाहरू वाला स्थानीय प्रशासन र विश्वविद्यालय प्रशासन बीच वार्ता भई वातावरण सहज हुन्छ वा मुठभेडतिर जान्छ हेर्न बाँकी छ। अलगधारका लागि क्यामेरामा विनिता शर्माका साथ सागर ओली, बेलजुन्डी दाङ। संस्कृत विश्वविद्यालयको नाममा रहेको जग्गा माओवादी नेताहरूले कब्जामा लिएर आफू नेता भएपछि आफ्नालाई हस्तान्तरण गर्दै जाने क्रमले एउटा जग्गा कम्तीमा पनि 5 जनाको नाममा रहेको देखिन्छ। 5 जना जोता भएपछि विश्वविद्यालयले मोही कसलाई बान्ने र कसलाई हक दिने भन्ने विषयमा पनि निकै ठुलो झन्झटिलो प्रक्रिया देखिएको छ। यहाँ संस्कृत शिक्षाको आवश्यकता ठानी आफ्नो पेट कटाएर स्थानीय जनताले दान गरेको जमिन माओवादी जनयुद्धको प्रभावमा परेपछि 2058 साल यता बिजौरी गाविस बर्लेनीमा रहेको 90 बिघा र देउखुरी र राजपुर गाविसमा विभिन्न ठाउँमा रहेको करिब 1326 बिघा जमिन अझै कब्जामा रहेको छ। यसरी एकातिर कब्जा जग्गा फिर्ताको कुनै प्रक्रिया नै सुरु भएको छैन भने अर्कोतिर सामान्य कारण विश्वविद्यालय लामो समय बन्द हुनु कुनै पनि हालतमा छिम्ने हुन सक्दैन। बेलैमा सम्बन्धित निकायले ध्यान दिनु जरुरी भइसकेको छ। अलगधारा सम्पर्क गर्न 400653 र 9802002006 मा डायल गर्न सक्नुहुनेछ। 4432 707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannel.com.np हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।